समादरणीय दर्शकबिन नमस्ते। एबीसी वाच कार्यक्रममा स्वागत छ। म विकास आचार्य। दर्शक महानुभाव, यतिखेर नेपाली राजनैतिक वृत्तमा ठुलो राजनैतिक हल्ली चल्ली मचिएको छ, जहाँ अहिले मैले कुरा गर्न खोजेको जारी नेकपाको स्थायी समिति बैठक र त्यसले निम्त्याएको गजरगोलले अहिले नेपाली राजनीतिक वृत्तमा ठुलो उत्तर चढाव आएको छ र यो हल्लीखल्ली भएको छ। विवादसँगै अहिले यसले कस्तो रूप लेला भनेर आम जनमानसमा कौतूहलता पनि उत्पन्न गराएको छ। अहिले पनि यो कुरा मिलिसक्ने अवस्थामा छैन। मिलिसक्ने अवस्थामा नभएपछि अहिले आफू केन्द्रित गुट उपगुटमा छलफलदेखि लिएर अन्य विभिन्न कुराहरूमा अहिले नेकपा भित्रकै नेताहरू लागिराख्नु भएको छ। आजै मात्रै राष्ट्रपतिले अधिवेशन पनि अनिश्चितकालको लागि धकेल्नु भएको छ, जसले गर्दा अबको संसद कसरी चल्छ अर्थात् नेकपाकै यो विवाद कसरी समाधान हुन्छ भन्ने विषयमा कुरा गर्नको लागि मैले एकजना नेता, नेकपाभित्रका प्रभावशाली नेता, स्थायी कमिटी सदस्य, प्रतिनिधि सभा सांसद मान्य छविलाल विश्वकर्मालाई यसै विषयमा कुरा गर्नको लागि स्टुडियोमा निम्त्याएको छु। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु र आजको बहस केन्द्रित गर्छु। मानिज्यू, स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। अहिलेको नेकपा भित्रको विवाद जारी, अहिले पनि मिटिङबाटै तपाईँ आउनु भएको छ सिधै स्टुडियोमा बालुवाटारबाट, कसरी हेर्नुहुन्छ यो विवादलाई? तपाईँ एकजना स्थायी कमिटी सदस्य पनि भएको हिसाबमा दर्शकले बुझ्ने गरी भन्नुपर्दा के हो यो? नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको 5औं बैठक जारी छ। हामी बैठकमा नै छौँ र यो बैठक चलिरहेको सन्दर्भमा बैठकका विषयवस्तुहरू, बैठकको छलफलको ट्रेन र समाधानका सम्भावित उपायहरू के होलान्, कसरी अगाडि बढ्ला भन्ने सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी परिवारको त उत्सुकता, चासो हुने नै भयो। त्यति मात्रै नभएर सबै राजनीतिक दलहरू र आम नेपाली जनता समेतको यो चासोको सरोकारको विषय बनेको छ। हाम्रो बैठकका निम्ति तय गरिएका कार्यसूचीहरू, ती कार्यसूची भित्र नै हामी रहेर छलफलको प्रक्रियालाई अगाडि बढाइ नै रहेका छौँ। त्यही बिचमा केही अरू विषयहरू पनि, समसामयिक सन्दर्भका विषयहरू पनि प्रवेश भएका छन् र यिनै विषयहरूमा छलफल गर्ने, विमर्श गर्ने यो प्रक्रिया अगाडि बढेको छ। हिजोको बैठक, हिजो संसद पनि भएको हुनाले 11 बजेको बैठक हामीले 11:30 बजेदेखि प्रारम्भ गरेर सुरुमा नै हामी 1 घण्टा जति मात्रै आजको यो बैठकमा छलफल गर्छौँ। स्थायी कमिटीका सदस्य कमरेडहरूको भनाइ हामीले सुन्छौँ र यो बैठक आज स्थगित गरेर हामी प्रतिनिधि सभाको बैठकमा हामी जान्छौँ। किनभने प्रतिनिधि सभाका सदस्य माननीयको निधन भएको हुनाले त्यहाँ जानु जरुरी छ। किनभने दुवै हाम्रा पार्टी अध्यक्ष कमरेडहरू स्वयं प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ। त्यो सम्मानको, मर्यादाको, महत्त्वको पनि विषय भयो। त्यसकारणले हामी त्यहाँ गयौँ र अब आजसम्मका लागि स्थगित थियो र आज फेरि बैठक प्रारम्भ भएको छ। बैठकमा विषयवस्तुहरूमा औपचारिक रूपमा साह्रै धेरै प्रवेश गर्न सकिएको छैन, अर्थात् त्यस खालको अनुकूलता बनेको छैन। नेताहरू, खास गरी हाम्रो पार्टीका 2 जना अध्यक्ष कमरेडहरूको बिचमा छलफल हुनु थियो, जरुरी थियो। बैठकका विषयवस्तुहरूको बारेमा पनि सचिवालयका कमरेडहरूको बिचमा पनि विमर्श हुनुपर्ने थियो। त्यो औपचारिक रूपमा सचिवालयको बैठकमा भन्दा पनि सचिवालयका नेताहरूले अलग अलग ढङ्गले पनि विमर्श गर्नुपर्ने, स्थायी कमिटीकै नेताहरूसँग पनि अलग अलग ढङ्गले विमर्श गर्नुपर्ने खालको स्थिति थियो। त्यो हिसाबले हामी अगाडि बढेका छौँ र पछिल्लो बेलामा हामीले अझै त्यसका निम्ति छलफल गर्नुपर्ने, अझै यो विकसित घटनाक्रमको बारेमा पनि विमर्श गर्नुपर्ने, केही प्रष्टाप्रष्टि हुनुपर्ने भए हुनाले आजको बैठक स्थगित गरौँ र भोलि हामी अलिकता चाहिँ छलफल गर्छौँ। त्यो सचिवालयमा पनि स्वयं 2 जना अध्यक्षहरूको बिचमा पनि र अरू सन्दर्भमा पनि
आवश्यकता अनुसारले छलफल गर्ने समय भोलिलाई राखौँ, पर्सि फेरि 11 बजे बैठक बसौँ भन्ने हिसाबले आजको बैठक स्थगित भएको हो। अब यसमा मेरो भनाइ के छ भनेदेखि विषयवस्तुहरू छन् बैठकका, विषयवस्तुसँग सम्बन्धित रहेका तर फेरि त्यसै बिचमा उत्पन्न भएका विषयलाई पनि प्रवेश गराइएको छ। केही त्यो मामलामा पनि विमर्श हुनुपर्ने भए हुनाले त्यो पार्टी अध्यक्षहरूकै बिचमा प्रष्टाप्रष्टि भएर सचिवालयका नेताहरूकै बिचमा पनि ती विषयमा परामर्श गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। मैले त्यो घटनाक्रम भनेको यो सार्वजनिकै भइसक्या हुनाले यसलाई चाहिँ तपाईँको मैले भन्नु कुनै अप्ठ्यारो हुने कुरा भएन। ओके, जस्तै कि मैले यहाँ जोड्न खोजेँ, आजको मन्त्री परिषदको बैठकले संसद अधिवेशनलाई अन्त्य गरेको छ। यो विषयमा हामी प्रश्न गर्नेछौँ केही तल। अहिले जुन लामो समयदेखि स्थायी कमिटीको बैठक हुन नसकेको अवस्था र तपाईँहरूले पनि चाहिरहेको अवस्था, नेताहरूले चाहिरहेको अवस्था र स्थायी कमिटी बैठक पनि बस्यो, ठोस निर्णयहरू केही लिन सकेन र अन्ततः नेताहरूको शक्ति सङ्घर्ष र गुटबगुटको कारणले गर्दा प्रधानमन्त्रीको राजीनामै शुद्ध माग्नुपर्ने अवस्था सृजना भयो। पछिल्लो परिस्थिति के हो यो विषयमा? यसलाई बैठकले केही निष्कर्ष वा निकास दिन सकेन, निकाल्न सकेन भन्ने ठाउँमा पुग्नु हुँदैन। यो सही होइन। किनभने बैठक त जारी छ। बैठक जारी छ र बैठकको त हामी एउटा मात्रै विषयमा प्रवेश गरेका छौँ, अरू विषय त आउनै बाँकी छ। जस्तै बैठकमा नै तय गरिएका विषय के छन् भनेदेखि अध्यक्ष कमरेडरले बैठकको शुभारम्भमा आफ्ना आफ्ना कुरा राखिसके पछाडि त्यसपछि हामीले त पार्टी सरकारको कामको समीक्षाको विषय छ, पार्टी एकताका बाँकी रहेका कामहरू तिनलाई सम्पन्न गर्नुपर्ने विषय छ, कोभिड-19 जसको महामारीमा जसको प्रकोपमा हामी आक्रान्त छौँ त्यो विषय छ होइन। यसरी क्रमशः विषयहरू छन्, सीमासँग सम्बन्धित रहेको विषय छ, त्यसमा हामी अहिले चाहिँ केन्द्रित छौँ, त्यो विषयमा केन्द्रित छौँ। अझै अहिलेको विषय त कोभिड-19 नै हो, किनभने यो जनताको जीवनसँग सम्बन्धित रहेको विषय हो। यो प्राथमिकीकरण पनि हामीले तय गरेकै हौँ। सीमा पहिलो कोभिड-19मा केन्द्रित थियौँ हामी, तर त्यसको थोरै तयारीको कुरो प्रस्तुतिमा बाँकी रह हुनाले सीमा समस्यासँग सम्बन्धित रहेर हामीले प्रस्तुत हुने कुरा गऱ्यौँ। धेरै स्थायी कमिटीका नेताहरूले त्यो विषयमा आफ्नो राय सुझाव राखिसक्नु भएको छ, केही मात्रै बाँकी हुनुहुन्थ्यो। त्यही बिचमा अषाढ 14 गते कमरेड जननेता मदन भण्डारीको जन्म जयन्तीसँग सम्बन्धित रहेको प्रोग्राममा सम्माननीय प्रधानमन्त्री पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले बोल्नु भएको उहाँको अभिव्यक्तिलाई लिएर विषय त्यो प्रवेश गराइयो के त्यो आयो, त्यो एउटा चिज हो। दोस्रो के रह्यो भनेदेखि कहीँ कतै कसैले साबिक नेकपा एमाले नामको पार्टी दर्ता गर्नका निम्ति निवेदन दिएको कसैले त्यो पनि प्रसङ्ग उठ्यो। त्यसले गर्दाखेरि विषय रुमलिएको कारण यो हो। त्यसमा त्यति धेरै रुमलिनु पर्ने, त्यसलाई विषय बनाउनु पर्ने हो भन्ने फेरि मलाई लाग्दैन। विषयमा यस्तो पनि आयो है कुरा भनिसके पछाडि त्यसमा सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले, कमरेड अध्यक्ष प्रचण्डले त्यो सरोकारको विषय राखिसके पछाडि उहाँले केही प्रश्नोक्ति को कुरा राख्नुभयो र त्यही विषयमा हामी चाहिँ रुमलियौँ कि सबैले त्यही विषयमा आफ्ना रायहरू, आफ्ना सुझावहरू राख्ने प्रक्रिया अगाडि बढ्यो। त्यसैमा अहिले चाहिँ हामी केन्द्रित भएका छौँ। मूल विषयमा जान नै बाँकी छ। त्यसैले यो स्थायी कमिटीको बैठकले निकास दिन सकेन, निष्कर्ष निकाल्न सकेन भन्ने चाहिँ होइन। हामी बैठकमा छौँ, छलफलमा छौँ। यो बैठकले यी विषयहरूमा गहन छलफल गरेर, विमर्श गरेर कहाँनिर नेताहरूको बिचमा अविश्वास पैदा भएको छ, ती अविश्वासका खाडललाई पुरेर विश्वास बनाएर जगाएर अगाडि बढ्नुभन्दा हामीसँग
अर्को कुनै विकल्प छैन। त्यसैले विकल्पै नभएका ठाउँमा हामी छौँ। त्यसैले छलफल गर्ने हो, संवाद गर्ने हो, सहमति र समझदारी कायम गर्ने हो र जनताको जनअपेक्षालाई चाहिँ तपाईँको आत्मसात गरेर अगाडि बढ्ने हो। त्यो ठाउँमा हामी छौँ। माने जस्तै कि कुरा चाहिँ जस्तै कि बैठकमा उठेका कुराहरू अझै पनि कति कुराहरू निर्णय हुने बाँकी छन्। तपाईँहरू छलफलकै क्रममा हुन्छ, पर्सिको लागि तय गरेका छ तपाईँहरूको बैठक। बिचमा तपाईँले छुटाउनु भएको कुरा वा मैले सम्झाउन खोजेको कुरा चाहिँ प्रधानमन्त्रीको राजीनामाको माग भइरहेको छ। अस्तिको मिटिङमा बोल्ने वक्ताहरू अधिकांश नेताहरूले राजीनामा माग्नु भएको भन्ने कुराहरू पनि सतहमा आएको छ। यो विषयमा चाहिँ तपाईँ एकजना स्थायी कमिटी सदस्य मान्यज्यू पनि भएको हिसाबमा अलिकति लाखौँ जनताले हेरिराख्नु भएको छ हाम्रो टेलिभिजनमा। प्रश्न पार्दिनुहोस्। बिल्कुलै यो विषयमा मैले फेरि पनि त्यही कुरालाई दोहोर्याएँ। अषाढ 14 गते सम्माननीय प्रधानमन्त्रीज्यूले व्यक्त गरेको अभिव्यक्तिलाई विषयका रूपमा आइसकेपछि, बैठकमा त्यो विषयले प्रवेश पाइसकेपछि त्यो विषय छलफलमा गयो कि सरकारको कामको समीक्षाको विषय त आउनै थियो। बोल्ने क्रममा त्यो सीमासँग जोडिएको विषय पनि त्यो छँदै थियो। यो विषय आइसके पछाडि त्यसपछि नियतसँग सम्बन्धित रहेका विषय पनि चाहिँ तपाईँको आउने प्रक्रिया अगाडि बढ्यो र होइन। यस्तो अवस्थामा प्रधानमन्त्रीको अब चाहिँ तपाईँको प्रधानमन्त्रीले प्रधानमन्त्रीका रूपमा काम गरिरहन सक्ने स्थिति बनेन, उहाँले राजीनामा दिनुपर्छ भन्ने कुरा पनि उठ्यो। तर सबैका कुरा होइनन् नि त्यो। स्थायी कमिटीमा त विषय त आउँछ, छलफल त हुन्छ। स्थायी कमिटीका सदस्यहरूलाई लागेको कुरा उहाँले बोल्नुभयो। त्यसमध्ये कतिले चाहिँ तपाईँको अब यसरी हुँदैन है भन्ने ढङ्गले पनि राख्नुभयो होइन। प्रधानमन्त्रीज्यूले तपाईँको मार्ग प्रशस्त गरिदिनुहोस् भन्ने ढङ्गले पनि कुराहरू उठे होइन। तर अरूका कुरा त आउन बाँकी नै छन्। त अहिले चाहिँ तपाईँको पार्टी अध्यक्ष वा प्रधानमन्त्री वा अमुक नेताहरूको जिम्मेवारीको बारेमा तत्काल प्रश्न उठाएर मार्ग प्रशस्त गरिदिनुहोस् भनेर चाहिँ तपाईँको राजीनामा गर्नुहोस् भनेर त्यो त छलफलको क्रममा भइहाल्ने त्यो विषय, त्यो ठाउँमा पुगिहालेको विषय त्यो हो र त्यो त होइन। माने जस्तै कि पार्टी एकीकरण ताका तपाईँहरूको सहमति समझदारीहरू विभिन्न खालका रहे, त्यसै अनुसार पार्टी चलायमान छ वा आफ्नो तरिकाले हिँडिरहेको छ, त्यो विषयमा तपाईँहरू अझ प्रश्न हुनुहुन्छ। तर वर्तमान यो कोभिडको यस्तो सन्तासको परिस्थिति लगायत थुप्रो कामहरू अझै गर्न बाँकी छ। 5 वर्ष म्यान्डेट दिएको छन् जनताहरूले काम गर्नका लागि नेकपालाई, वर्तमान नेकपालाई। तर यो बिचमा एक आपसमा शीर्ष नेताहरू नै यसरी लागिरहँदा, अर्थात् स्थायी कमिटी बैठकमा यति धेरै प्रधानमन्त्रीको राजीनामा मागिरहँदा नागरिकहरूमा एक प्रकारको अहिलेको यो सरकार फुटको दिशामा पो लागेको कि सरकार विघटन वा नेकपै फुटको दिशामा पो लागेको हो कि भन्ने एक प्रकारको नागरिकमा यो खालको कुराहरू उब्जिन थालेको छ। मेरो यसमा बुझाइ पनि र मेरो आग्रह पनि छ, त्यो कुरा राख्छु। पहिलो कुरा, नेपाल कम्युनिस्ट पार्टी बन्यो, अर्थात् साबिकका दुईटा ठुला कम्युनिस्ट पार्टीहरूले ऐतिहासिक रूपमा एकता गरे, त्यो ठाउँमा पुग्यौँ। त्यो के का लागि थियो भन्दा त्यो राष्ट्रिय आवश्यकताको कुरा थियो। त्यो जनताले स्थिरताका निम्ति, स्थायित्वका निम्ति जुन विश्वास, अभिमत हाम्रो साबिकका दुईटा पार्टीको बीचमा समझदारी कायम गरेर साझा उम्मेदवार लिएर, साझा घोषणापत्र लिएर जनताको बीचमा गयौँ नि, त्यसप्रति जनताको विश्वास हो। हेर्नुहोस्, त्यसलाई, त्यो विश्वासलाई स्थापित गर्नका निम्ति दुविधारहित भएर स्थिरता र स्थायित्व दिन सकियोस् भन्नका निम्ति अनि पार्टी एकता भएको। यो त्यति बेला साबिकका दुईटा पार्टीका अध्यक्षहरू उहाँहरूको नेतृत्वमा, उहाँहरूको पहलकदमीमा, उहाँहरूको अगुवाईमा र त्यो दूरदर्शी एउटा चाहिँ तपाईँको निष्कर्षमा अनि साबिक दुईटा पार्टीका वरिष्ठ नेताहरू, सिनियर नेताहरू, हामी सबैको योगदानले पार्टी एकता भएको, त्यसलाई आम पार्टी कार्यकर्ताले स्याबासी दियो, आम जनताले सकारात्मक ढङ्गले लिनुभयो। त्यति मात्रै होइन, प्रमुख प्रतिपक्षीय दल नेपाली काङ्ग्रेसले समेत, अरू पार्टीका नेताहरूले समेत बधाई शुभकामना दिनुभयो। त्यो कुनै देशको हितका निम्ति, अब स्थिरताका निम्ति, स्थायित्वका निम्ति 5 वर्ष
स्थिर हिसाबले स्थायी ढङ्गले सरकारले काम गरोस् भन्नका निम्ति बीचमा अरू किन्तु परन्तु नहोस् भन्नका निम्ति यसो भएको थियो। क्रमशः पार्टी एकताका कामहरूलाई पनि हामीले ठ्याक्कै समयमा टुङ्गोमा पुर्याउन सकेनौँ। यही बिचमा तपाईको पार्टी र सरकारको बीचमा जस्तो समन्वय समझदारी बन्नुपर्ने हो त्यो बन्न नसकेको कुरा पनि आयो। पार्टी एकताका बाँकी रहेका कामहरूलाई यथासमयमा टुङ्ग्याउनु पर्ने विषयहरूमा पनि अलिकता चाहिँ निष्क्रियता देखियो। तत्सम्बन्धी चाहिँ तपाईको तत्क्षण त्यो काम अगाडि बढाउन सकिएन, यो कमजोरी भएको विषय हो। यसमा के छ भनेदेखि सरकारको 2 वर्ष नपुग्दासम्म यो विषयले साह्रै घर गरेको होइन, त्यो सही कुरा हो, त्यो साँचो कुरा हो। संवैधानिक व्यवस्था अनुसार सरकार 2 वर्ष पुग्नु अगावै अविश्वासको प्रस्ताव वा सरकारमाथिको प्रश्न आउने कुनै वैधानिक व्यवस्था छैन। त्यो सोचेर नै संविधानमा त्यो प्रावधान रहेको हो। 2 वर्षपछि यी विषयहरूले विभिन्न हिसाबले नि अलिकता चाहिँ प्रवेश पाए, अलि त्यो विषयले चाहिँ आकार लिने ढङ्गले अगाडि बढ्न थाल्यो। यसको गन्ध यस रूपमा देखिन्छ। त्यसकारणले अहिले पनि के छ भनेदेखि नेपाल कम्युनिस्ट पार्टीको एकता, यो एकतालाई अक्षुण्ण राख्नु अपरिहार्य छ। अहिले हाम्रा 2 जना पार्टी अध्यक्ष कमरेडहरू हुनुहुन्छ जो स्वयं एकजना चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, अर्को एकजना हाम्रो अध्यक्ष कमरेड प्रचण्ड कमरेड स्वयं पूर्व प्रधानमन्त्री हुनुहुन्छ होइन। त्यसैले 2 जना अध्यक्षहरूको काँधमा धेरै ठुलो जिम्मेवारी छ। अहिले कुनै उत्तेजनामा, कुनै आवेगमा, कुनै आक्रोशमा, कुनै आग्रहमा रहेर नेताहरूले कुनै निष्कर्षमा पुग्न हुँदैन। किनभने हिजोको अवस्था छैन है, त्यो 2 जना अध्यक्षहरूले बुझ्नु पर्दछ। किन आम कार्यकर्ताले के भनिरहेको छ, आम जनताको चाहना के छ, त्यसलाई हेक्का राख्न पर्यो नि। त्यसैले मेरो आग्रह छ, आवेगमा उत्तेजनामा कुनै निष्कर्षमा तपाईहरूले पुग्न मिल्दैन। हिजो ऐतिहासिक एकताको काममा अगुवाई गर्नुभयो, दुनियाँलाई एक ढङ्गले चमत्कारिक त्यो चाहिँ सन्देश प्रवाह गर्न सक्नुभयो, आम कार्यकर्तालाई उत्साहित बनाएर तपाईले चाहिँ सतहमा क्रियाशील हुने ठाउँमा पुर्याउनु भयो। आम जनतालाई समेत स्थिरताका निम्ति हामी यसो गर्यौँ है भन्ने ठाउँमा पुर्याउनु भयो। 2-2.5 वर्ष पुग्दा नपुग्दै के ती तपाईहरुका संकल्प, ती तपाईहरुका चाहिँ तपाईको यो ऐतिहासिक महत्त्वका निष्कर्षहरू, ती चमत्कारिक सन्देशहरू के त्यसको चाहिँ औचित्य सकिएको देख्नुभयो तपाईले? यदि त्यो औचित्य सकिएको तपाईहरुको दृष्टिमा, नजरमा, त्यो तपाईहरुको मनमा छ भनेदेखि त्यो निकाल्नुहोस्। सँगसँगै हाम्रो पार्टीको सचिवालय छ जहाँ हाम्रा वरिष्ठ नेताहरू हुनुहुन्छ, सचिवालयका अरू नेताहरू हुनुहुन्छ, साबिक दुईटै पार्टीका सिनियर नेताहरू हुनुहुन्छ। सबैले लामो चाहिँ तपाईको राजनीतिक जीवन बिताउनु भएको छ। पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, पूर्व उप प्रधानमन्त्रीहरू हुनुहुन्छ, पार्टीको नेतृत्वको अनुभव सँगालेको हुनुहुन्छ। तपाईहरु जिम्मेवार बन्नुपर्छ, जवाबदेही बन्नुपर्छ र आम कार्यकर्ताको, जनताको मनोभावना के हो त्यो बुझेर आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। स्थायी कमिटीमा हामी छौँ, हामी यो मामलामा हरेक योगदान दिनका निम्ति हामी तयार छौँ। यति बेला मैले फेरि दोहोर्याएर भन्छु, कुनै आग्रहको कुरा, कुनै उत्तेजना र आवेगको कुरामा कुनै ठाउँमा पुग्नु हुँदैन। समझदारी कायम गर्नका निम्ति ठण्डा दिमागले सोच्नुपर्छ। अघि पछि यी सबै चिजहरूलाई हेक्का राख्नुपर्छ। एक अर्का प्रति देखा परेको जुन अविश्वास छ, जुन कारणले भए पनि ती अविश्वासका खाडललाई कम गर्दै जानुहोस् भन्ने मेरो आग्रह छ। नागरिकमा लागेको एउटा दुविधा, नागरिकले जान्न चाहेको कुरा चाहिँ नि, जस्तो कि जारी स्थायी कमिटीमा जुन बैठकमा भएको यो शक्ति सङ्घर्ष चाहिँ नेताहरू बिचको यो के का लागि भन्ने कुराहरू चाहिँ नागरिकलाई लागेको विषयवस्तु तपाईहरुलाई पनि लागेको होला सायदै। अब यो कुरा के छ भने नि, नेताहरूलाई के लागेको होला भनेदेखि
सङ्ख्याले शक्ति बन्छ भन्ने लागेको होला हैन। त्यसैले गणितमा नलाग्नुहोस् भन्ने मेरो पहिलेदेखिकै भनाइ छ। गणितमा लागेर शक्ति आर्जित हुन्छ, शक्ति बन्छ भन्ने अहिलेको यो अवस्थामा तपाईहरु नसोच्नुहोस् है। सामान्य अवस्थामा लोकतन्त्रमा त्यो हो, एउटा अभ्यासमा सामान्य अवस्थामा तपाईको संख्याका आधारमा फैसला हुने, संख्याका आधारमा शक्तिको मापन गरिने त्यस्तो हो। तर अहिले हामी सामान्य अवस्थामा हामी छैनौं, किनभने हिजो पार्टी एकता गर्दाखेरि पनि त्यो संख्याको कुराले होइन, शक्तिको कुराले होइन, समझदारीले गरिया हो नि। त्यसैले संख्या र शक्तिको आधारमा कुनै निष्कर्षमा फैसलामा पुग्न सकिन्छ भन्ने कुरालाई आधार मानेर यो संघर्षपट्टि लागिएको हो भने त्यो गलत हो, त्यो बेठिक हो। हामीले त नेपाल कम्युनिस्ट पार्टीको विधानमा नै त्यो व्यवस्था गरेका छौं कि हामीले अर्को महाधिवेशन अर्थात् यो एकता महाधिवेशन गर्नुभन्दा अगाडि हरेक हाम्रा निर्णयहरू निष्कर्षहरू समझदारीमा हुनेछन्। त्यहाँ कुनै बहुमत अल्पमतको कुरा होइन, संख्याको कुरा होइन, समझदारीमा गरिनेछन्। समझदारीका आधारमा अगाडि बढिनेछ, निष्कर्षमा पुगिनेछ भन्ने हो हाम्रो। त्यसैले त्यो विधानको हिसाबले पनि अहिले हामी अभ्यासमा जुन एउटा असामान्य भनौँ वा त्यसलाई संक्रमणकालीन भनौँ, साबिक दुईटा पार्टी एक भइसके पछाडि अब एकता महाधिवेशन नगरिन्जेलसम्मको त हामी यो संक्रमणकै चरणमा रहेको स्थिति हो नि। त्यसैले यसमा विशेषतः साबिक दुईटा पार्टीका अध्यक्षहरूकै बीचमा समझदारी यो पहिलो कुरा हो, पहिलो शर्त हो, पहिलो आवश्यकताको विषय हो। यसलाई सघाउने काम सचिवालयमा रहेका हाम्रा वरिष्ठ नेताहरूले सकारात्मक ढङ्गले यसलाई चाहिँ तपाईको समझदारीमा ल्याउनका निम्ति पहल गर्नुपर्छ। सचिवालयमै रहेका नेताहरूले झन् यो अविश्वासको खाडललाई नै झन् गहिरो बनाउने हिसाबले जानेर नजानेर गर्नै हुँदैन। हामी स्थायी कमिटीमा रहेकाहरूले पनि गर्नै हुँदैन। यो त सार्वजनिकै भएको विषय हो नि। चाहिँ तपाईको रातो घेरामा विभिन्न चेहराहरू देखिन्छन्, मेरो चेहरा पनि कुनै घेरामा देखिएको छ, मैले त्यो गर्नु भए। अर्थात् मान्यज्यू यसलाई के भनौँ, जस्तै कि अहिलेको यो विवाद शक्ति सङ्घर्ष चाहिँ पद प्राप्तिको लागि सरकार पुनर्गठन, मन्त्री परिषद हेरफेर वा पार्टीलाई विधि पद्धतिमा चलाउने अथवा प्रधानमन्त्री ओलीकै राजीनामाको लागि के को लागि चाहिँ भनेर यस्तो छ। मलाई त्यति मात्रै पनि लाग्दैन। यो पद प्रतिष्ठा विभिन्नका विभिन्न हुन सक्छन्। हेर्नुहोस्, एउटै मात्रै कारण नहुन सक्छ होइन। पद प्रतिष्ठाका कुरा होला, कतिपय मामलामा आफूलाई जसरी चाहिँ तपाईको रेस्पोन्स मिल्नुपर्ने हो, आफ्नो भूमिका जस्तो हुनुपर्ने हो, जस्तो सरकार हुनुपर्ने हो, त्यो नभएको लागि आउन सक्छ। कति सन्दर्भमा पार्टी र सरकार बीचको समन्वय ठिक ढङ्गले नभएको हुन सक्दछ होइन। कतिपय मामलामा कतिपय मामलामा चाहिँ के हुन्छ भनेदेखि पार्टीलाई हामीले विधिसम्मत संस्थागत ढङ्गले चलाउने मामलामा देखा परेका कमी कमजोरीका विषय हुन सक्दछन्। यसमा मेरो त अहिले त्यही विषय प्रवेश नभए हुनाले बोल्नै पाइनँ। मैले त के भन्नेवाला थिएँ भनेदेखि सबैभन्दा पहिले नेतृत्वले हेक्का राख्न पर्यो, त्यो जिम्मेवारी बोध गर्न पर्यो कि हामी कसरी एकताको यात्रा प्रारम्भ गर्यौं, यसलाई उन्नत बनाएर सही ढङ्गले अभ्यासमा लिएर गएर महाधिवेशनसम्म पुग्नुपर्ने ठाउँमा यो बिचमा हामीले त्यो ढङ्गले ध्यान पुर्याएनौँ कि भन्ने ठाउँमा हेक्का राख्न पर्यो। महसुस पनि गर्न पर्यो, त्यसलाई आत्मसात गर्नु पर्यो कि अहिले सरकार र पार्टीको बीचमा समन्वय अलि कम भयो कि भन्ने छ, व्यवस्थित हुन सकेन भन्ने छ। त्यसलाई महसुस गरेर जाउँ, त्यो त गर्नुपर्ने विषय हो होइन। व्यवस्थित ढङ्गले अगाडि बढौँ, यसलाई हेक्का राख्नुपर्ने विषय छन्। यसैसँग सम्बन्धित रहेर अरू पनि विषयहरू आउन सक्दछन्, त्यो अनुभूत गर्नुपर्ने, महसुस गर्नुपर्ने, आफ्नो आफ्नो जिम्मेवारी बोध गरेर चल्नुपर्ने विषयमा महसुस गर्ने र त्यसपछि नयाँ ढङ्गले हामीले फेरि अगाडि बढ्नलाई पहल कदमी लिने। कोभिड-19 सीमा जस्ता विषयहरू छन्। हेर्नुहोस्, यो त हाम्रो सबैभन्दा पहिलो प्राथमिकताको विषय हो। यो विषयमा केन्द्रित भएर छलफल गरौँ, अरू विषयमा फेरि क्रमशः आउँ। सरकारले कोभिड-19 का सम्बन्धमा गरेका कामहरू, पहल कदमीहरू कहाँ कहाँ कमी भए त्यसलाई चाहिँ हामीले हेरौँ, पहिचान गरौँ,
सच्याएर सरकारलाई अगाडि बढ्नका निम्ति हामीले चाहिँ सुझाव दिउँ। बैठकले चाहिँ त्यसका निम्ति सरकारलाई चाहिँ तपाईँको आग्रह गरोस्, निर्देशित गरोस्, त्यो सन्दर्भ छ। सीमासँग जोडिएको विषय हाम्रो राष्ट्रिय एकताको आवश्यकता र अपरिहार्यताको विषय हो। यो त हाम्रो चाहिँ तपाईँको भौगोलिक अखण्डतासँग जोडिएको विषय छ। हेर्नुहोस् त कति धेरै महत्त्वको काम हामीले गरेका छौँ। सबै पार्टीहरू एक भएर, आम जनता एक भएर हामीले अतिक्रमित भएको हाम्रो मुटुभन्दा चाहिँ तपाईँको महत्त्वको प्रेमको हाम्रो भूभागलाई समेटेर नक्सा सार्वजनिक गरेका छौँ। त्यस्तो महत्त्व त्यस्तो देखियो हो। त्यसैले यस्ता चिज हेर्नुहोस् त कति महत्त्वका छन्। अब त्यस कारणले गर्दाखेरि यस्ता विषयलाई हामीले हिक्का राखेर अगाडि बढ्नु पर्नेछ र क्रमशः अरू विषयमा रोकथामको लागि यो सीमाकै विवाद विषयमा पनि यति ठुलो राष्ट्रिय सहमति सहित यो अडान यो सबैले सम्मान गरेकै विषय पनि थियो। तर पनि पछिल्लो 65 साल ज्येष्ठ 3 गते जुन तपाईँहरूको 75 साल ज्येष्ठ 3 गतेको जुन तपाईँहरूको एकीकरण त्यस पश्चात भएका कुराहरू जुन पालो पालो सरकार चलाउने भन्ने विषयको त्यतिखेरको कुरा र पछिल्लो समय सचिवालय गरेको निर्णय वा पार्टीले गरेको निर्णय सरकारले नमानिरहेको भन्ने कुरा पनि आएको। जुन सचिवालयले गरेको निर्णय वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने भन्ने कुरा पेन्डिङमै रहेको विषय पनि थियो। यही कारणले गर्दा यस्तो छ। यो एउटै कारणले मात्रै यी सब भएका छन् भन्ने मलाई लाग्दै केपी ओली नेतृत्वको सरकारले एकलौटी सरकार सञ्चालन गरेको विषयमा यो कुरा आएको हो कि? मैले अघि भने नि त्यही त सरकार र पार्टी बीचको समन्वय छ नि, त्यो समन्वयमा कमी देखियो। के कमी भन्ने ती तपसिलका विषय भए। पार्टीले के गर, पार्टीले सरकारले गरेका कामहरूको अपनत्व लिने हिसाबले जान पर्यो। सरकारले पार्टीको सुझाव आधार मानेर चल्न पर्यो। त्यो मामलामा त कमजोरी देखियो, त्यो विषय उठ्यो। यस्ता विषयमा महसुस गर्ने हो पार्टीका तर्फबाट पनि सरकारका तर्फबाट पनि। सरकारले पार्टीको परामर्शमा पार्टीको राय सुझावलाई आधार मानेर चल्न पर्यो र पार्टीले पनि सरकारले गरेका कामहरूलाई अपनत्व लिएर अगाडि बढ्न पर्यो। यो विषय हो। तपाईँले अर्को विषय के भन्नुभयो भने पार्टी निर्णयहरूको विषय, यो चाहिँ लागू नभएको विषय पनि। पार्टी निर्णयहरू त धेरै विभिन्न हिसाबले भएका छन् हैन। त्यो त चाहिँ तपाईँको सचिवालयले गरेको निर्णय हो। सचिवालयमै त्यसमा फेरि प्रवेश गरेर छलफल हुनुपर्छ। त्यसका के छन् फेरि सोध्नु पनि पर्छ नि। एउटा निर्णय गर्यो, त्यो निर्णयका पछाडि अन्तर्य के थिए, त्यसमा त फेरि नेतृत्वै बसेर छलफल गर्ने हो, विमर्श गर्ने हो, अगाडि बढ्ने हो। जहाँसम्म तपाईँले आधा समय अवधि सरकारको नेतृत्वको कुरा गर्ने गर्नुभयो, त्यो सार्वजनिक भइ नै सकेका छ। अस्ति मात्रै यही जारी बैठकमा पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले यो विषय हाम्रा बीचमा त्यति बेला भा थियो भन्ने कुरा राख्नुभयो र सँगसँगै के हो भने पछिल्लो बेलामा होइन अब अहिले म पार्टीको कार्यकारी अध्यक्षका हिसाबले काम गर्छु, त्यो खालको परिस्थितिमा 5 वर्ष एउटा अध्यक्षले कमरेड केपी शर्मा ओलीले फेरि सरकारको नेतृत्व गर्नुहोस् भनेर हामीले यसरी समझदारी गरेका हौँ भन्नुभयो। त्यसकारण यसमा प्रचण्डले यो पनि भन्नुभएको छ नि त, म आफू लचकता हुनु हो। त्यसैले यो अवस्था आयो पनि भन्नुभएको हो। त्यसैले त्यसले अस्ति बैठकमा हो औपचारिक रूपमा पहिलोपटक राख्नुभयो यो विषय। नभए त्यो फेरि औपचारिकतामा आएको विषय होइन। उहाँले भन्नुभयो अब त्यो बेलामा यो ढङ्गले जाउँ भन्ने खालको मैले चाहिँ तपाईँको मैले यसैलाई टुङ्ग्याउँछु, यसरी चाहिँ जाउँ भन्ने हिसाबले मैले चाहिँ तपाईँको ठिक छ भन्ने हिसाबले मैले सहमतिमा मैले सम्मति जनाएँ। मैले लचक भएरै अगाडि बढौँ, किनभने म प्रधानमन्त्री भइ नै सकेको हो, त्यो पदप्रतिको मेरो कुरो पनि होइन भन्ने हिसाबले पार्टीलाई अगाडि बढाउँ भन्ने हिसाबले गरेको हो भन्ने पनि उहाँले सेयर गर्नुभयो, बताउनुभयो होइन। यो मैले किन मात्रै चर्चा गरे भने नि यो विषय, किनभने उहाँ 2 जना अध्यक्षहरूको बिचमा भएको सहमति थियो क्या। त्यो औपचारिक रूपमा बैठकमा कमिटीमा हाम्रा सामु त आएकै थिएन। यसको तात्पर्य के हो भनेदेखि नि 2 जना अध्यक्षहरूको बिचमा सहमति हुँदा, समझदारी हुँदा, विश्वास बनिरहँदाखेरि त अरू धेरै मैले भन्दैछु अरू धेरै कामहरू भए नि। कति सङ्ख्याको केन्द्रीय कमिटी बनाउने, कति स्थायी कमिटी बनाउने, कसलाई कहाँ चाहिँ तपाईँको व्यवस्थापन गरे अनेक भए। जब असमझदारी पैदा भयो
त्यसपछि बल्ल नै कुरा आएको। मिल्दाखेरि त कमिटीलाई पनि उहाँहरूले चाहिँ सोध्नु भएन होइन, मिल्न नसकेपछि बल्ल नै विषय आएका हुन्। त्यसले गर्दाखेरि अहिले पनि हाम्रा दुवैजना आदरणीय अध्यक्षहरूले बसेर विमर्श गर्नुपर्छ, छलफल गर्नुपर्छ, यसलाई सही निष्कर्षमा पुर्याउनका निम्ति उहाँहरूले योगदानै दिनुपर्छ। यही कुरामा जोड्ने कुरा, एक अध्यक्षले खुमालटार बोलाएर बैठक डाक्ने आफ्नो निकट स्थायी कमिटी सदस्यहरूलाई, अर्का अध्यक्षले बालुवाटार राखेर होइन। यसमा मैले अब सोच्याउँछु, पहिले यस्तो थियो, बाहिर पनि बसेको हामीले सुन्छौँ होइन। अहिले चाहिँ यो होइन, यस्तो छ, यसपटक हामीले पनि भन्यौँ, सुझाव पनि दियौँ दुवैजना मैले भन्दैछु दुवैजना अध्यक्षलाई हामीले भन्यौँ तपाईँहरूले आफ्नो आफ्नो समूहकालाई मात्रै बोलाएर सल्लाह सुझाव नलिनुहोस्, अर्को समूहमै देखिएकालाई पनि बोलाउनुहोस्, सल्लाह लिनुहोस्, सुझाव लिनुहोस् र यसलाई अरू नेताहरूले पनि त्यो गर्नुहोस् भनिसके पछाडि हिजो बिहान प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओलीले मतलब सबै खालका साथीहरूलाई नि त्यसलाई निरन्तरता दिने भन्नु एकैपटक ठुलो सङ्ख्या हुने कुरा भएन, त्यसमा बोलाउनु भयो होइन। त्यसमा म पनि गएको थिएँ, चाहिँ तपाईँको साबिक माओवादीमा रहनुभएका नेताहरू पनि हुनुहुन्थ्यो, साबिक एमालेमा रहनुभएका पनि हुनुहुन्थ्यो, हामी थियौँ, हामीले सुझाव दियौँ त्यहाँ कि अध्यक्षलाई, प्रधानमन्त्रीलाई। आज बिहान फेरि अर्को हाम्रो अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले फेरि सबै खालकोलाई बोलाउनु भएको थियो, त्यसमा म पनि आमन्त्रित थिएँ, स्वास्थ्यको कारणले पुग्न सकिनँ, नभए अरू हुनुहुन्थ्यो। अर्थात् साबिक चाहिँ तपाईँको नेकपा माओवादीमा हुनुभएका, साबिक एमालेमा हुनुभएका होइन, सबै थियौँ। यसरी यसलाई मैले सकारात्मक ढङ्गले लिएको छु, यो त गर्नै पर्छ। अर्को कुरा मैले सोधेँ, जस्तै कि प्रधानमन्त्री केपी ओलीको अबको विकल्प के त, जुन यो रसाकसीको बिच दुई पदमध्ये एक पद छोड्ने वा संसद विघटन गर्ने, नयाँ पार्टी दर्ता गर्ने, पार्टी निर्णय मान्ने अथवा अरू केही रहन सक्छन् तपाईँको विचारमा? पार्टीको बैठकमा विषय बनेको छ, छलफल भएको छैन, त्यसैले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पको बारेमा नि के विकल्प छन् उहाँसँग भन्नेतिर नजाउँ। उहाँले विकल्प खोज्ने पार्टीमै हो, पार्टी कमिटीमै हो, पार्टीभित्रै हो। त्यसैले उहाँले अब कसरी जाने भन्ने मामलामा त त्यो विषयले त पार्टीमा प्रवेश पाएकै छ, छलफल गर्न पर्यो, विमर्श गर्न पर्यो र यो सरकार छ नि, यो सरकारको कामलाई कसरी प्रभावकारी बनाउने, कोभिड-19लाई कसरी सफल बनाउने, तपाईँको सीमासँग जोडिएको हाम्रो यो पहल कदमीलाई कसरी सार्थक तुल्याउने, यो ढङ्गले जाने हो। सँगसँगै यो पार्टीका बाँकी रहेका एकताका काम कसरी चाहिँ तपाईँको यसलाई समयभित्र टुङ्ग्याउने, त्यतातिर जाने हो। अहिले अरूतिर जाने परिस्थिति, यो परिस्थितिलाई हामीलाई अनुमति दिएको छैन। माने समयको पाबन्दीले गर्दाखेरि मैले केही छुट्याउनु पर्ने अवस्था पनि रहन सक्छ। यो संसद अधिवेशन अन्त्य गर्नाले खासै राम्रो सन्देश राजनीतिक वृत्तमा दिएन। नेपाली राजनीतिमा एउटा कालो बादल मडारिएको अवस्था आयो, यसलाई कसरी हेर्ने? यो देशको कुन खाले राजनीतिक अभ्यास यस्तो छ, यो अधिवेशन छ नि, यो चालु अधिवेशन स्थगित होइन कि यो अधिवेशन टुङ्गिन त अलि पहिल्यै पर्थ्यो, बाँकी थियो। एमसीसी जस्ता कुराहरू टुङ्ग्याउन यस्तो छ, जुन निजामतीको कुरा थियो, त्यसपछि अर्को पनि थियो। मैले यसमा भन्छु विषय त अनेक छन्, विधेयकहरू दर्ता भएका छन्, त्यसैले विषय त थिए, त्यसैले धेरै थिए विषय। त्यति हुँदाहुँदै पनि यो चाहिँ तपाईँको यो त बजेट अधिवेशन हो, बजेट अधिवेशन लामो समयसम्म चलिरहने त्यो स्थिति थिएन। यो कोभिड-19सँग जोडिएको विषय यही छ देखि लिएर नि, तर यो चिज के हो भने फेरि सहमतिमा, सल्लाहमा अब यो अधिवेशनलाई लामो समयसम्म अगाडि बढाइरहने स्थिति थिएन नै, त्यो गर्न पर्थ्यो। यो अधिवेशनको त किन बजेट अधिवेशन भयो भन्नाले बजेटको काम टुङ्गिएको छ। अब तल पनि प्रदेशहरूले आफ्नो अधिवेशन गरिरहेका छन् र उनीहरू पनि टुङ्गोमा पुग्ने ठाउँमा छन्, कति टुङ्गोमा पुगेका छन्। यो समन्वयका लागि पनि नि अन्त हुन पर्थ्यो, तर ठ्याक्कै अचानक आउँदाखेरि त्यस्तो परेको हो। यसमा प्रष्ट भएपछि के कारणले यसो हुन गयो भनेर प्रष्ट हुँदाखेरि यो भइ नै हाल्छ होइन। जहाँसम्म चाहिँ तपाईँको अर्को अधिवेशन त फेरि हाम्रो विधेयक अधिवेशन त आउनेवालै छ, त्यो त गर्नै पर्छ।
त्यो विधेयक अधिवेशनमा हो यस्ता धेरै विषयहरूलाई व्यवस्थित ढङ्गले छलफल गर्दै हामीले सही ढङ्गले निष्कर्षमा पुर्याउनु पर्ने। अहिले समितिका बैठकहरू जो मिनी संसद भनिन्छ ती बैठकहरू त फेरि चलि नै रहेका छन्, चल्नुपर्छ। अबको निकास के, आगामी बाटो के, यो विषयमा छलफल गरौँ। अब हामी नेकपाभित्रको विवाद र सरकारमा लागेका विभिन्न कुराहरू जुन अहिले आरोप प्रत्यारोप पनि छ, जुन एक हिसाबमा प्रधानमन्त्री ओलीले पनि भन्नुभयो भारतले चाहिँ मलाई हटाउनको लागि विभिन्न परिपञ्च रच्दै गरेको विषय हो भन्ने खालको पनि कुरा गरिरहनु। यसलाई समग्रमा देखा परेका समस्या पार्टीका विषय हुन्, पार्टीको विषय बनेको छ, छलफल गरेर हामीले त्यसलाई सही निष्कर्षमा पुर्याउँछौँ। त्यो पनि विषय छलफलको विषय जारी भए हुनाले यसै भनिहाल्न चाहिँ मिल्ने कुरा पनि भएन, त्यो सुल्टो पनि भएन। बैठकका विषय जे तय भएका छन् त्यसमा आधारित भएर छलफल गर्ने हो, निष्कर्षमा पुर्याएर पार्टीको यो एकतालाई कायम राखेर बाँकी रहेका कामलाई पुरा गरेर आम नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई एकताबद्ध बनाएर अझै उन्नत स्तरको एकता कायम गरेर अगाडि बढ्नुको अर्को कुनै विकल्प छैन, पहिलो कुरा। दोस्रो, सरकारसँग सम्बन्धित रहेको विषय भन्नुभएको छ, सरकारको कामको समीक्षा, त्यो विषय पनि हाम्रो बैठकको एजेन्डा छ, कार्यसूची छ, हामीले त्यहाँ छलफल गरि नै हाल्छौँ। सरकारले गरेका कामहरू, सकारात्मक काम, राम्रा काम ती छँदैछन्, ती सकारात्मक कामको पनि चाहिँ तपाईँको पार्टीले अपनत्व लिने हो। जस्तै अघि हामीले चर्चा गऱ्यौँ, अतिक्रमित भूमि समेटेर नक्सा सार्वजनिक भएको छ, कतिपय महत्त्वका कामहरू अगाडि बढेका छन्, ती सकारात्मक छन्। तर कतिपय ध्यान नपुगेका, कमजोरी रहेका पाटाहरू पनि छन्। ती कमजोरी रहेका पाटाहरूलाई पनि त्यसलाई चाहिँ यसलाई सच्याउनलाई, यसलाई करेक्सन गरेर सरकारलाई अगाडि बढ्नका निम्ति फेरि सुझाव दिने, यसका निम्ति निर्देशित गर्ने, यसका निम्ति सहयोग गर्ने त पार्टीबाटै हो, त्यो हामीले गर्छौँ। हस्, व्यस्त समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। हस् दर्शकबिन, आज हामीले नेकपाभित्रको विवाद, यसले निम्ति आएको परिस्थिति र अबको विकल्प के भन्ने विषयमा छलफल गऱ्यौँ। छविलाल विक, स्थायी कमिटी सदस्य तथा नेकपाको स्थायी कमिटी सदस्य एवं प्रतिनिधि सभा सदस्यसँग आगामी अङ्क अन्य अतिथिका साथ फरक विषयमा आउने बाचा गर्दै बिदा चाहन्छु। नमस्ते।